तपाईँ मिडिया गर्नुहोस् यस्ता मिडियालाई त यस्ता यस्ता यो झोले पत्रकारहरू यस्ता यस्ता गर्ने यस्ता न्युज छाप्नुलाई त यिनीहरूको त पनि जोसुकै होस् होइन यस्ता पत्रिकाले त म यसरी लाइक बाल्दिनु यहीँबाट बाल्दिनु सक्छु मैले चाहिँ जसलाई पुरै जलाइन्छ पत्रिका पुरै जलाइन्छु किन नबाल्ने किनभने यही पत्रिकाले गर्दा रवि लामिछाने यस्तो बनायो होइन यही पत्र पत्रिकाको न्युज होइन के हो यही पत्रिकाले यसैले यही पत्रिकाहरूले गर्दाखेरि रवि लामिछाने आज यो स्थान पुरा होइन तपाईँले सिकाउनु पर्छ हामीलाई हामी सुनेको छैन को काकी भन्ने कुरा हो युवाको पत्रकार पत्रिका कस्तो मलाई मतलब भन यो पत्रिकाको यस्ता यस्ता पत्रिकाहरू चाहिँ अवधि अवधिमा पढिँदैन फेरि र च्यातेर फालिदिन्छौँ हामी चाहिँ पढिँदैन पत्रिकाको दोष होइन नि त पत्र पत्रिकाले सिद्धा छ रवि लामिछाने के भने त लेख्ने मान्छे पार्टीको झोले रवि लामिछानेको स्वास्नी कतिवटा रवि लामिछानेको कोसँग चाहिँ रवि लामिछानेको चाहिँ लिभिङ टुगेदरमा बस्यो कतिवटा स्वास्नी बिहे गरेर छोड्यो अमेरिका जाँदा को केडीसँग बिहे गर्यो नेपाल जाँदा कोसँग बिहे गर्यो कहिले के बनाएको छ कहिले के अनि रवि लामिछाने कहिले नागरिकतामा फस्न खोजि सकेन अनि पासपोर्ट आज यही पासपोर्ट भोलि पासपोर्ट बनाएको छ खालि यसो मोबाइल खोल्यो पुरै चाहिँ एउटा मिडियालाई भनेको थियो कि लाउन सर यस्तो त भयो यसरी मान्छेहरूलाई चाहिँ यो न्युज चाहिँ तपाईँले हजुरको पत्रिकामा छापिदिनु पऱ्यो मान्छे भेटिसकेको हुन्थ्यो अरे भाइ पैसाको डिमान्ड पहिला गरायो मलाई तिनीहरूले यस्ता यस्ता पत्रकार पैसामा बिग्ने पत्रकारलाई अनि यस्ता पत्र पाइदिए गर्ने मान्छेलाई अनि यस्ताको पत्रिकाहरूको नजलाए नच्याते कसको च्यात्ने त कसको च्यात्ने गरिब के पावर र पहुँच हुनेले मात्र हो पत्रकार हो मान्छे गरिबको घरमा चुलो बोलाएको छैन तिनीहरूको कथा व्यथा छापेर ल्याएर सम्प्रेषण गरेर देखान होइन नेताले गरोस् चाहे पत्रकारले गरोस् जसले गरोस् ती सबैको पोल खोले काम रवि लामिछानेको त सबैको मुटु हल्ल्याएको छ अब यिनीहरू रातारात मिडिया पनि डराएका छन् या नेताहरू झन् डराएको छन् अब रविले सक्यो भने रवि आगो हो तिमीले चलाउने काम गर्यो अब तिमीलाई रविले जलाउने काम रवि लामिछाने गलत गराए हुनसक्ला रविको नि गलत न्युज त्यो गलत छ नि आउनुपर्छ तर एनी टाइम 24 घन्टा रवि लामिछाने अरू नेताको बारेमा केही लेख्न लेख्न नेपालमा के भएर चाहिँ घटनाक्रमहरू तँ लेख्न हो यहाँ सब कति घटना हुन्छ कहिले कहाँ के मान्छे मार्छ कहिले कहाँ बलात्कार केस कहिले सुनकाण्ड यस्ता मुख्य मुख्य विषयलाई लिएन खालि रविलाई मात्र खोलिनु मात्र यहाँ त महत्त्व यहाँ त भित्रभित्रै सेटिङ छ पत्र पत्रिकाबिच पत्रकारबिच सेटिङ र नेता र पत्रकारको चाहिँ सेटिङमा चाहिँ र मैले सुने हुन्छ रविले नागरिकता खारेज गरेको दिनमा कसले भने रवि लामिछानेलाई किन बिहार त किन बिहार त कहाँ पत्रिकाले कसरी बिगार मान्छे कसले भने कसले भने झुटो न्युज छापेको यही पत्रिका रवि लामिछानेलाई ल रवि लामिछानेको बारेमा नराम्रो न्युजहरू सम्प्रेषण गर्ने एनी टाइम रवि लामिछाने रविको नागरिकताको विषय रविको पासवर्ड विषय हुँदा त रविको बुढीको विषय कहिले रविले यति रविको अर्को केटीसँग नि खुला छ रविलाई बहुबियाको मुद्दा पर्ने सम्भावना नामर्दाहरूले नगर्ने हो हिम्मत भएको छोराले गर्छ बहुबिया 20 बिहे पनि गर्छ डाड गरेर हुन्छ तिमीहरूले तिमीहरू पत्रकारहरू चाहिँ ठिक छन् त मैले हिजो मात्रै एउटा दिदीको अन्तरमा ल्याएको थिएँ पत्रकारहरू बोक्का हुन्छ भन्थ्यो नि कुनै खत्तमै हुन्छ खत्तमै हुन्छ तपाईँले कहिले पत्रिका जलाउने कहिले पत्रकारलाई बोका भन्ने यो त के तपाईँ आफै जानकारी लिएर भन्नुभएको छ कि अनुसन्धान गरेर भनेको हो कि अरे के अनुसन्धान चाहिन्छ तपाईँलाई नि मैले भन्ने हामी गरिबको न्युजहरू छाप्नु पऱ्यो भने यिनीहरूले पैसा माग्छ यार डिल हुन्छ यस्ता यस्ता फटाहरू छन् नेपालमा यस्ता यस्ता फटाहरूले गर्दा देश बिग्छ रवि लामिछानेले अगाडि बढ्नुहोस् पार्टी बाहिर निस्केर सही गर्नुभयो किनकि तपाईँलाई अब स्वतन्त्र भयो नि त सरकारमा रहँदा त प्रचण्डको इसारामा चल्नु पर्थ्यो नगरे फेरि प्रचण्डले चाहिँ ल भनेर बर्खास्त गर्ने अब स्वतन्त्र भएपछि त सरकारबाट बाहिरपछि त दर्शकबिन्दु नमस्कार तपाईँलाई स्वागत छ पछिल्लो समय एकदमै रविको विषयमा लिएर धेरै टिका टिप्पणीहरू भइरहेका छन् प्रेस मिट गरेपछि त झन् अहिले मिडियाहरूको बारेमा झन् नकारात्मक कुराहरू फैलिरहेका छन् धेरै कुराहरू मानिसहरूले जान्न चाहिरहेका छन् के यसरी फसाएका हुन् रविलाई भनेर तपाईँ मिडिया गर्नुहोस् यस्ता मिडियालाई त यस्ता यस्ता यो झोले पत्रकारहरू यस्ता यस्ता गर्ने यस्ता न्युज छाप्नुलाई त यिनीहरूको त पनि जोसुकै होस् होइन यस्ता पत्रिकाले त म यसरी लाइक बाल्दिनु यहीँबाट बाल्दिनु सक्छु मैले चाहिँ जसलाई पुरै जलाइन्छ पत्रिका पुरै जलाइन्छु किन नबाल्ने किनभने यही पत्रिकाले गर्दा रवि लामिछाने यस्तो बनायो होइन यही पत्र पत्रिकाको न्युज होइन के हो यही पत्रिकाले यसैले यही पत्रिकाहरूले गर्दाखेरि रवि लामिछाने आज यो स्थान पुरा होइन तपाईँले सिकाउनु पर्छ हामीलाई हामी सुनेको छैन को काकी भन्ने कुरा हो युवाको पत्रकार पत्रिका कस्तो मलाई मतलब भन यो पत्रिकाको दोष सुकै बस्यो यस्ता यस्ता पत्रिकाहरू चाहिँ अवधि अवधिमा पढिँदैन फेरि र च्यातेर फालिदिन्छौँ हामी चाहिँ पढिँदैन पत्रिकाको दोष होइन नि त पत्र पत्रिकाले सिद्धा छ रवि लामिछाने के भने त लेख्ने सिद्धा पत्र पत्रिकाले लेख्ने मान्छेको गलत हो लेख्ने मान्छे पार्टीको झोले पार्टीको खोलो नि अनि पत्रकारिता गर्ने
पत्रकारिताले कहिले पनि एउटा पार्टीको विचार बोकेर हिँड्दैन स्वतन्त्र रूपले पत्रकारिता गर्नुपर्छ यहाँ के भइरहेको छ रविलाई मात्र खुलिनु खोज्ने खालि आजै रवि भोलि रवि खालि रविको नाइट त रविको नाइट त रविको नाइट त अरूको छैन अरूको केस के रहेछ हो कहिले रविको बुढीको कुरा जोड्ने ल्याउँछ त हिम्मत लिए अब मर्दाको छोराले 20 पनि ल्याउँछ चारवटा कुरा हो यही पत्र पत्रिकाले गर्दा आज रविलाई छ यो स्थानमा पुरा होइन लाज छैन यस्ता पत्रिकालाई के अनि पुजेर के यस्ता पत्रिका म चाहिँ यस्ता पत्रिका त अब त देखेँ भने पनि जिन्दगी किन्ने पनि किन्दिनँ पढ्दा पनि पर्दैन यो पत्रिकाको दोष के छ र तपाईँले यो पत्रिकाले के गरेछ तपाईँलाई कागज यही पत्रिकाले गर्दा आज रवि ल्यामी छाडेलाई यहाँ रवि ल्यामीको एउटा सानो सानो विषयलाई चाहिँ हेडलाइन बनाएर छाप्ने देखाउने यो देशभर सम्पूर्ण ठाउँमा पुर्ने भनेको यही पत्रिका हिजो त अहिले युट्युब भन्दा पनि यहाँ मान्छेले सब गाउँघरतिर के पढ्छ सबैले पत्र पत्रिका पढ्छ अनि सबैले यो यही पत्र पत्रिकाले गर्दा भयो होइन सिकाउनु पर्छ तपाईँले हामीलाई तपाईँले त हिजो त यो पत्रिका च्यात्नु भएको थियो पत्रिकाले तपाईँ के च्यातिरहे यस्ता मैले हुँदैन यो सारा नेपाली जनताले यस्ता पत्रिका च्यातिया छन् कतिले जलाएर चाहिँ पुरै देख्नुभयो त्यत्रा भिडियोहरू है राम्रो रिभ्यू सम्प्रेषण गर्नु पऱ्यो नि ठिक छ रविले गल्ती गरेछ रविको गल्तीको पनि लेख्नुपर्छ अनि रविलाई मात्र किन खोइरो खनियो भन्ने मेरो भनाइ किन रविले हामी सानोलाई मात्र यत्रो टार्गेट अरू पत्रिका अरू न्युज लेख्नु छैन देश कहाँबाट कहाँ पुगिसक्यो देशमा कति गरिबी छ देशको अर्थतन्त्र कहाँबाट कहाँ पुगिसक्यो यो कुरा किन सम्प्रेषण गर्दैन नि खालि एउटा पार्टीको रवि ल्यामी छ नि आधा रवि ल्याम्छ भोलि के रवि ल्याम्छ जेल जानु भनेको छ कहिले रवि ल्यामी छ नि दुईवटा तिनवटा स्वास्थ्य बिहे गरेको खुलासा भनेको छ कहिले किन रवि ल्यामी छैन कुन अब नागरिकताबाट सकेर पासपोर्टको मुख्य विषय रह्यो आधारात्मक मुद्दा भनेको छ कहिले फलानु टेकुमा मुद्दा भनेको छ दुनियाँ यो सबै छाप्ने यही पत्रिकाको सबभन्दा पहिला पत्रिकामा आएको हुन्छ यो तपाईँलाई चाहिँ पत्रिकाले चाहिँ के गर्यो कि यहाँ त मान्छेको गलत हो नि त मान्छेको गलत प्रवृत्ति हो मिडियामा अरे यो मान्छेले बनाएको पत्रिका होइन भने तपाईँ के गर्नु भन्नु यो कसले बनाएको पत्रिका मिडियामा पनि त सबै मान्छे नराम्रा छैन नि त मैले सबै मिडियालाई मिडियालाई भनेको छु त कुनै मिडिया त्यस्ता मिडियाले रविको खोइरहेको खोला छन् त्यस्ता मिडियालाई भन्दैछु मैले यहाँबाट अरूलाई भन्दिनँ नि त मैले अरूलाई मैले सबै मिडियालाई भनेको छु कुनै मिडिया पार्टीको खोल ओड्र काङ्ग्रेस एमालेको खोल ओड्ने रवि ल्यामिछेको विरोध गर्ने रवि ल्यामिछेको गलत न्युज सम्प्रेषण गरेर रवि ल्यामिछेलाई सिद्धाउने यस्ता मिडियालाई यहाँबाट भने हो मैले यसरी बुझ्नुहोस् तर तपाईँले यो जुन गर्नुभयो पत्रिका जलाउने कोसिस गर्नुभयो सुरुवातमै यो त नराम्रो होइन जलजी गरे पनि नराम्रो सनाको सुन्नु आफू सुन्नु तपाईँ एउटा पत्रकार हो तपाईँले पत्रिका निकाल्नु भएको छ भने तपाईँको पत्रिकामा पर्दिनँ यस्तो पत्रिका मलाई मन पर्दैन भन्नु मेरो अधिकार हो मैले गर्न पाउँछु र नेपाली जनताले गर्न पाउँछ यो मान्छेको अधिकार हो तपाईँको न्युज तपाईँको पत्रिका मैले हेर्न पाउँदिनँ मेरो अधिकार होइन र म हेर्दिनँ यस्तो पत्रिका मैले यसरी फाल्न पाउँदिनँ र मेरो विचार हो नि आफ्नो पर्सनली चोइस हो नि यस्तो हाम्रो अधिकार हो यहाँ के छ आफ्नो अधिकार हो नि यही पत्रिकाले गर्दा आज रवि ल्यामिछेलाई चाहिँ सीताको यही पत्रिकाले मैले अघि नै भन्ने यहाँ कति भएको छ सिकाउनु पर्छ तपाईँले यहाँ सबै मेरो सुन मा रवि ल्यामिछेको स्वास्नी कतिवटा रवि ल्यामिछेको कोसँग चाहिँ रवि ल्यामिछेको चाहिँ लिभिङ टुगेदरमा बस्यो कतिवटा स्वास्नी बिहे गरेर छोड्यो अमेरिका जाँदा को केडीसँग बिहे गर्यो नेपाल जाँदा कोसँग बिहे गर्यो कहिले के भनेको छ कहिले किन अनि रवि ल्यामिछेको कहिले नागरिकतामा फस्नु खोजिसकेन अनि पासपोर्टलाई आजै पासपोर्ट भोलि पासपोर्ट भनेको छ खालि यसो मोबाइल खोलो पुरै चाहिँ न्युजहरूमा खालि फलानु यो ठुल्ठुलो मिडियाले त्यही रविको कुरा हालेको छ कि अब रवि जेल जालान त भनेको छ दुनियाँ छ रविलाई खुइल्याएको छ लाज छैन यिनीहरूलाई यसरी पत्रकारिता गर्न यस्ता पत्रकारलाई भन्छु सबैलाई भन्दिनँ नि म त्यस्ता मान्छेलाई भन्छु जसले रविलाई सिद्धान्तमा खोइरहेछ रविकै मात्र न्युजले छन् जुन चाहिँ रविलाई अमान्य छ रविलाई हामीसँग यहाँबाट भन्न चाहन्छु तपाईँलाई कसैले तपाईँको गलत न्युज सम्प्रेषण गर्यो भने तपाईँले तिनीमाथि एक्सन लिनुहोस् कानुनी रूपमा जानुहोस् नछोड्नुहोस् चाहे मिडिया होस् चाहे जो होस् नछोड्नुहोस् तर यो के अरे तपाईँको पत्रिकामा नराम्रो लेखिएको छ भनेर पत्रिका च्यादैमा चाहिँ हुन्छ किन आक्रोशमा मान्छेले जसले नि च्याच्छ कसले भने सुन्नु यही पत्रिकामा जे पनि न्युज सबैभन्दा विकट ठाउँमा पुग्ने भनेको यो पत्रिका हो यिनीहरू यही पत्रिकाले गर्दाखेरि आज रवि ल्यामी छानेलाई चाहिँ नराम्रो बनाएको छन् हो सबैभन्दा महत्त्वपूर्ण पहिलो हात केपी शर्मा ओली र प्रचण्डको छ त्यसपछि दोस्रो हातको रविलाई सुत्नको लागि चाहिँ मिडियाहरू धेरै लागेका छन् किनकि ती मिडिया छन् एमाले काङ्ग्रेस र एमाले माओवादी लगायतका नेताहरूको काङ्ग्रेसको मिडियाहरू हुन् अनि के अन्त रवि ल्यामी छ स्वतन्त्र पार्टीको अनि यिनीहरू विपक्षको भन्दै रविलाई खुलिने रविलाई पार्टी नै खारेज गर्नको लागि रविलाई जसरी भयो नि जेल कोच्नको लागि यिनीहरूले चाहिँ जसरी भयो नि फस्नको लागि चाहिँ खालि गलत न्युज सम्प्रेषण गरेको ठिक छ कुनै कुरा रविको पनि त्रुटि हुनसक्छ रविको न्युज आउनुपर्छ ठिक छ गल्ती छ भने आउँछ जसको पनि तर रवि ल्यामी छानेको मात्र न्युज किन यो पत्रिकामा आउँछ जहाँ खोलो रवि ल्यामी छाने देशमा अरू घटना छैन
कति मान्छे हत्या हिंसा भएका छन् विकट जिल्लामा तिनीहरूको न्युज किन यो पत्रिकाले सम्प्रेषण गर्दैन यहाँ त ठुला ठुला मिडियाले लौ न हामीलाई के एउटा कुनै न्युज हाल्नु लौ न यो न्युज चाहिँ सपोर्ट गरिदिनु पर्यो यो न्युज चाहिँ सारामा फैलाउनु पर्यो कोही मान्छे हरायो उसको पासवर्ड हरायो भने लौ न के गर्नु पर्यो भने पहिला पैसाको बार्गेनिङ गर्छ यो ठुला मिडियाले कति दिने तपाईँको न्युज लेखे भए हामी कति तपाईँले कति दिन सक्नुहुन्छ कति पैसा चाहिँ गर्छ हामीसँग पनि मैले आजभन्दा एक वर्ष अगाडि एउटा मिडियाले भनेको थियो कि लौ न सर यस्तो त भयो यसरी मान्छे हराएछ यो न्युज चाहिँ तपाईँले हजुरको पत्रिकामा छापिदिनु पऱ्यो मान्छे भेटिजाएको हुन्थ्यो अरे भाइ पैसाको डिमान्ड पहिला गरायो मलाई तिनीहरूले यस्ता यस्ता पत्रकार पैसामा बिग्ने पत्रकारलाई अनि यस्ता पत्र पाइदिए गर्ने मान्छेलाई अनि यस्ताको पत्रिकाहरूको नजलाए नच्याते कसको च्यात्ने त कसको च्यात्ने गरिब के पावर र पहुँच हुनेले मात्र हो पत्रकार हो मान्छे गरिबको घरमा चुलो बोलाएको छैन तिनीहरूको कथा व्यथा छापेर ल्याएर सम्प्रेषण गरेर देखान नेपाली जनताले हेर्छन् हो खालि नेताको लेख्ने नेता पनि काङ्ग्रेस एमालेको यो प्रचण्डको यो प्रचण्डको कर्तृत्व कति छ यसको कर्तृत्व किन बाहिर नल्याएको केपी ओलीका कति कर्तृत्वहरू भ्रष्टाचार गरेका भ्रष्टाचार प्रचण्ड कति छैन यहाँ काङ्ग्रेसको कति होला नि किन लेख्दैन यिनीहरूले अहिले त यो कन्टेन्ट यही रविकैबाट कमाइरहेछन् क्या खाइरहेछन् क्या कुनै कुनै मिडियाले यहाँ रविकै न्युजबाट रविकै न्युज लाइक सेयर र कमेन्टबाट यिनीहरूले चाहिँ पैसा खाइरहेछन् यहाँ पत्रकारले यस्ता पत्रकारहरूले छापेको पत्रिकाहरू हामी जन्मी मात्रै हामी लात्ताले किल्चेर हेर्छौँ बुझ्नुभयो अब यस्तो हो नि त तपाईँको पत्रिकालाई मात्र फेरि जलाएर त केही समाधान त नहोला होइन नभए हुँदैन नभए हुँदैन हामीले पाउने अधिकार हामीले प्रयोग गर्न पाउँछौँ हामीले यो त्यो पत्रिका यहाँ कसैलाई भनेको छैनौँ झुटो न्युज छाप्ने सबै पत्रिकालाई जलाउँछु भनेकै छु मैले झुटो फेक न्युज छाप्नेहरू जोसुकै पत्रिका हो फेरि म यो मैले कसैको नाम लिँदिनँ जोसुकै पत्रकार होस् जोसुकै पत्रिका सम्प्रेषण गर्ने मान्छे जोसुकै पत्रिका कम्पनी होस् झुटो न्युज छापिलाई त नि यिनीहरूको पत्रिका त हामीले अब यो जनताले आफै जलाउँछ र कसैले पनि यिनीहरूको पत्रिका पढ्दैन र कसैले पनि किन्दैन देखे भने पनि बाटा भेटे पनि मान्छेले चाहिँ हातबाट खोसेर च्यातेर फालेर धुजा धुजा बनाएर हेर्छन् किनकि गलत न्युज सम्प्रेषण गर्ने रवि ल्याम्सीले गलत गराए हुनसक्ला रविको नि गलत न्युज त्यो गलत छ नि आउनुपर्छ तर एनी टाइम 24 घन्टा रवि लामी छ नि अरू नेताको बारेमा केही लेख्न लेख्न नेपालमा के भएर छ घटनाक्रमहरू त्यो लेख्न हो यहाँ सब कति घटना हुन्छ कहिले कहाँ के मान्छे मार्छ कहिले कहाँ बलात्कार केस कहिले सुनकाण्ड यस्ता मुख्य विषयलाई लिएन खालि रविलाई मात्र खोलिनु मात्र यहाँ त महत्त्व यहाँ त भित्रभित्रै सेटिङ छ पत्र पत्रिका बिच पत्रकार बिच सेटिङ र जनता र पत्रकारको चाहिँ सेटिङमा चाहिँ र मैले सुने अनुसार रविले नागरिकता खारेज गरेको दिनमा जुन नागरिकता खारेज भयो नि त्यो दिन फैसला अदालतले सुने नि त्यो दिन बेलुका काठमाडौँको कुन चाहिँ होटलमा हो 5 तारे होटल 5 स्टार होटलमा सवा 3 लाखको त यिनीहरूले रक्सी मात्र खाएर क्या पत्रकारले वरिष्ठ ठुला ठुला मिडियाका पत्रकारले 3.25 लाखको रक्सी खायो भन्दै एउटा दाजु आउनु भएको थियो मिडियामा उहाँको नाम चाहिँ मलाई थाहा न मसँग प्रुफै छ फोटो सहित छ भन्नुभएको छ भनेपछि यिनीहरूले रविलाई सुत्न खोजे हो किन भने हो या होइन त यहाँबाट पनि पुष्टि हुन्छ नि रविको नागरिकता खारेज हुँदा यिनीहरूलाई 3 लाखको रक्सी खानु पनि अनि त्यो पैसा कहाँको त फेरि सरकारको पैसा त्यो रक्सीको सिनेको पर्सनली खर्च हो सरकारको पैसामा 3 लाख रक्सी खाने यस्ता फटा पत्रकारहरू नेपालमा छन् यसले गर्दा आज रवि ल्यामिछानेलाई सिद्धन खोजिरहेको छ भोलि अरू नेतालाई पनि सिद्धन्छन् भोलि स्वतन्त्र पार्टीको रवि ल्यामिछाने मात्र नभएर तोसीमा कार्की सोभिता गौतमदेखि लगायत स्वतन्त्र पार्टी नै खारेज गर्ने यिनीहरूको टार्गेट यिनीहरू अरूलाई पनि सिद्धाउँछ यस्ता फटा पत्रकार हो यदि साँच्चीकै पत्रकारिता गर्ने हो भने पार्टीको खोलेर पत्रकारिता नगर सोच सबैले पत्रकारिता गर तिमीहरूलाई कुन चाहिँ पार्टीले कति दियो एउटा न्युज सम्प्रेषण गर्दै बापत एउटा न्युज सम्प्रेषण गर्दै बापत कति पत्रकारले कति पैसा लियो कति खुवाए सबैलाई भन्दिनँ कुनै मिडिया छन् जसले रविको खोएर खान्छन् रविको गलत न्युज सम्प्रेषण गर्छ त्यस्ता मिडियालाई भन्छु फेरि यहाँबाट म सबै मिडियालाई किनकि म मिडियालाई रेस्पेक्ट पनि गर्छु त्यस कारण यो मुख्य विषय के छ त रवि ल्यामिछानेको कुरा अनुसार पत्र पत्रिकाले नै रवि ल्यामिछानेलाई डुबाएको छ त्यही भएर रविलाई यो पत्र पत्रिका हामीलाई चित्त नबुझेको हामी जस्तै अब त तपाईँलाई पत्रिका चित्त बुझेन कुनै मान्छे चित्त बुझेन भनेर त्यसै गएर घर जलाउनु त होइन नि होइन र कसले भने रवि ल्यामिछानेलाई किन बिहार त किन बिहार त कहाँ पत्रिकाले कसरी बिगार मान्छे कसले भने झुटो न्युज छापेको यही पत्रिका रवि ल्यामिछानेलाई ल रवि ल्यामिछानेको बारेमा नराम्रो न्युजहरू सम्प्रेषण गर्ने एनी टाइम रवि ल्यामिछाने रविको नागरिकताको विषय रविको पासवर्ड विषय हुँदा हुँदा रविको बुढीको विषय कहिले रविले यति रविको अर्को केटीसँग नि खुला छ रविलाई बहुबियाको मुद्दा पर्ने सम्भावना नामर्दाहरूले नगर्ने हो हिम्मत भएको छोराले गर्छ बहुबिया 20 बिहे पनि गर्छ डाड गरेर हुन्छ तिमीहरू पत्रकारहरू चाहिँ ठिक छ नि त मैले हिजो मात्रै एउटा दिदीको अन्तरमा ल्याएको थिएँ पत्रकारहरू बोक्का हुन्छ भन्थ्यो नि कुनै खत्तमै हुन्छ
तपाईले कहिले पत्रिका जलाउने कहिले पत्रकारलाई बोका भन्ने यो त के तपाई आफै जानकारी लिएर भन्नु भएको छ कि अनुसन्धान गरेर भनेको हो कि अरे के अनुसन्धान चाहिन्छ तपाईलाई नि म मैले भन्ने हामी गरिबको न्यूजहरू छाप्नु पर्यो भने यिनीहरूले पैसा माग्छ यार डिल हुन्छ कति हजार दिन्छ जस्तो त्यो न्युज लिए बापत ल कति दिने पहिला पैसाको कारोबार गर्ने यहाँ त्यस्ता हुन्छन् अनि पैसा दिन सक्दिनँ हजुर म त पैसा छैन भनेपछि अनि हामीलाई बाल दिन नि ठुल्ठुला मिडियाहरूले हो यहाँ चाहिँ यसरी पैसा ठग्ने यो दुनियाँ मिडियाहरू छ नि पैसा खाने कमाउने भाँडो छ क्या यहाँ ठुल्ठुला मिडियाहरू छ नि एउटा पत्रिकामा खबर अनि नेताको हो भने त जे पनि हालिदिन्छ यिनीहरू अनि रवि लामिछानेको बासीमा मलाई सबसे बढी रिस उठेको कारण कहाँ भन्दाखेरि यो पत्रिका देखेर चाहिँ रवि लामिछानेलाई यति खोइलाएको थिएँ मैले पनि योभन्दा अगाडि पढ्थेँ क्या पत्रिका जहाँ जो रवि लामिछाने हालिएको छ हो रवि लामिछानेको विषयमा के भनेको छ अब बहुविवाहको मुद्दा हाल्ने रे भनेर डेडलाइन आएको छ अब रवि लामिछाने जेल जालान्त भनेको छ रविको भेटियो कालो कर्तव्य भन्छ अरे खोया कालो कर्तव्य के कालो कर्तव्य भेटियो हेडलाइन त्यस्तो हालेको छ कोहीले के भन्छ खुलाउन रवि र फलानाको यस्तो भयो भनेको छ अब रवि जेल जाने पक्का अब यति भन्ने हालेको छ जे पाए त्यसले वायत लेख्ने यस्ता पत्र पत्रिकालाई के भन्ने राम्रो भन्ने के हो राम्रो भन्नु तर यस्तो कुरा थाहा छैन तपाईँले जसरी आफूबीच आफ्नो बारेमा लेखिएका जुन सामग्रीहरू छन् जुन रविले भनेका छन् ती कुराहरू आफूले चित्त बुझेनन् या होइनन् भने आधारविहीन छन् भने त केस गर्न मिल्छ माननीको मुद्दा हाल्न मिल्छ माननीको मुद्दा हाल्ने कि आएर प्रेस मिट गरेर चिच्चाउने त कहाँबाट मानेको मुठ हाल्ने म मानेको छु रवि लामिछाने चुपलाएर बस्छ त्यो ए यो त थियो रविलाई यता बोल्दो रहन्छ या त केही नबोल्ने या जनता केही बोल्यो होइन रवि लामिछानेले केही बोल्दैन भनेर मिडियाले पेल्याएर छ क्या अब बल्ल रवि लामिछाने बोलेपछि अनि यिनीहरूलाई के त यिनीहरूको इज्जतहरू सबै समाप्त हुँदैछ अब सबै यो जुन रविलाई खोएर खनेको सबै रविले मिडियामा ब्लास्ट गरिदिएपछि अनि बल्ल अनि यिनीहरू तर्सिरहेछन् कि अब रवि लामिछाने चुपलाएर बस्यो रवि लामिछाने भनेको छ कि रवि लामिछाने अभिमन्यु होइन छिर्ने तर बाहिर निस्किन नसक्ने होइन रवि लामिछाने छिर्न पनि सक्छ र त्यो चक्रव्यूहबाट फेरि बाहिर आउन पनि सक्छ त्यो क्यापेसिटी भएको मान्छे हो रवि लामिछाने एउटा आगो हो त्यो आगोलाई यिनीहरूले चलाउन कोसिस गरिरहेको छन् सबैभन्दा बढी हात प्रचण्डले चलायो केपी ओलीले चलाइरहेका छन् यो आगोमा अब यो आगोले सारा देश जलाउन बेर छैन भन्नाले सारा नेपालको राजनीति पनि खतम पारिदिन सक्ने क्षमता भएको मान्छे एउटा मात्र दूरदर्शी नेताको रवि लामिछाने हो जति केपी शर्माले के भन्छ अहिले रविलाई सपोर्टको नाटक गरिरहेछ हो होला कसैलाई केपी शर्माको भाषण चित्त बुल्ला ठिक छ रवि लामिछानेको नागरिकता अनागरिक ठहरिएपछि रवि लामिछानेको मुद्दा फैसला भइसकेपछि त्यो दिनमा केपी शर्माले किन तुरुन्तै बोल्न सकेन रविलाई अन्याय भयो रविलाई किन गृहमन्त्रीलाई बर्खास्त गरेको एउटा नागरिकताको विषयलाई इस्यु बनाएर भन्दा किन बोल्न सकेन अहिले सारा जनताले रवि लामिछानेलाई सपोर्ट गरिसकेपछि केपी ओली सस्तो लोकप्रियताका लागि संसदमा गएर आफ्नो पार्टीका नेता र प्रचण्डसँग के भन्छ भने रवि लामिछानेलाई किन यस्तो गरेको स्वतन्त्र पार्टीलाई नै गृहमन्त्री दिनुपर्छ स्वतन्त्र पार्टी बनेन भने गृहमन्त्री बन्न पनि भनेको स्वतन्त्र पार्टीको अधिकार हो उनीहरूको अधिकार छ उनीहरूलाई दिनुपर्छ रविलाई न्याय खोइ भन्दै केपी शर्माले खुलेछ यो केपी ओलीको नाटक हो केपी र प्रचण्ड बिचिनको रातोरात कल सेटिङ हुन्छ यिनीहरूले गर्दाखेरि रविलाई सिक्नु खोजिरहेको छ केपीले सस्तो लोकप्रियताको लागि रविको सपोर्ट गरेको छ तपाईँहरूले केपी ओली बा सही भनेर कमेन्ट गर्नुहुन्छ भने गलत हो गलत नबुझ्नुहोस् केपी ओली भनेको चाहिँ पानीमाथि हो भन्नु दुई जिप्ले आधा यता मिल्यो भेरी उता मिल्यो आधा रविसँग हाइ गर्छ भित्रभित्र प्रचण्डसँग के छ सेटिङमा के अरू अरू कुरा सोचिरह यहाँ त कला के थाहा र यस्ता भ्रष्ट नेता कुरा नगर्नुहोस् 5,000-6,000 मान्छे भने प्रचण्ड फटाका कुरा पनि हामीसँग नगर्नुहोस् चोरहरू जस्तै अब रविले त धेरै पत्रकारहरूको त्यहाँनिर भण्डाफोर गरेका छन् जस्तै हाम्रो अर्का चर्चित पत्रकार टेलिभिजन पत्रकार छन् धमला उनको पनि जुन यस्तो हो अब यो चाहिँ एउटा चाहिँ के हो भने अब एउटा माने एउटा पर्सनली कुरा जस्तो पनि हो होइन पत्रकार उहाँ र उहाँ यो कुरा चाहिँ उहाँले चुहाउनु त भएको छ यति यति करोडको बार्गेनिङ भयो भनेर यो कुरा सत्य तस्तै के हो कुराहरू हामीले अहिले पनि केही कुरा यकिन थाहा छैन यो विषयमा चाहिँ हामी बोल्दैनौँ यदि यो कुरा भोलि हो या होइन भनेको त पक्कै पनि यदि हो नै हो भने त जो मान्छेलाई उहाँले भन्नुभएको छ उहाँले यो माथि एक्सन लिनु होला हो अथवा एक्सन लिएर पनि यो कुरा सत्य साबित होला पनि अथवा सत्य साबित नहोला उहाँहरूबिच केही सल्लाह होला उहाँहरूबिच अन्डरस्ट्यान्डिङ होला मिसअन्डरस्ट्यान्डिङ होला केही होला अथवा उहाँहरूबिच यो चाहिँ उहाँको एउटा पर्सनली टाइपको कुरा पनि हो यो विषयमा चाहिँ अब उहाँहरू जो जो पत्रकारसँग हुनुहुन्छ उहाँहरूबिच एकअर्कामा छलफल गरेर उहाँहरूबिचले एकअर्कामा प्रमाणित गर्न सक्नु भने भोलि सत्य हो रहेछ भने उहाँको इज्जत सकिने नै हो सिधा कुरो यदि भोलि सपुत प्रमाण पुष्टि भएको खण्डमा यदि होइन रवि लामिछानेले त्यसै भनेको हो भने कुरा हो भने भोलि त्यो कुरामा छलफल होला यो विषयपट्टि चाहिँ नजाउँ अब अन्तिम अन्तिममा छौँ तपाईँले यो जुन कुराहरू गर्नुभएको छ धेरै कुराहरू तर रविले त कानुन त मान्नुपर्छ अघि अनि कानुन नमानेको छ त
कानून मानेर त सर्वोच्च अदालतले गरेको फैसलालाई उनीहरु रेस्पेक्ट गरौ के कानून मान्नुपर्छ तपाईको तर अब चाहिँ यस्तो हुन्छ नि जस्तै तपाईले कुरा गर्नुभयो 12 भाइ मिडिया भनेर अहिले भाइरल पनि छ सामाजिक सञ्जाल भरि धेरै मिडियाहरुको उनले नाम लिएपछि अब समाचारहरु त्यस्तै छापिएका छन् यस्तो 12 भाइ मिडिया भनेको चाहिँ अब त्यो मिडियाको नाम नलेर उहाँले चाहिँ 12 भाइमा जोड्नु भएको त्यो 12 भाइ भन्नु नि 12 वटा मिडिया भन्नु यस्तो हुन सक्छ नि त 12 भाइहरु उहाँहरुलाई त अब ठुलो एकदम उहाँको खिलाफ कोही पनि बोल्न नसक्ने इभन ठुलठुला नेता पनि बोल्न नसक्ने भन्ने कुराहरु आइरहेको छ अब 12 भाइ मिडियाले उठेर ट्याकल गरे भने त फेरि गाह्रो पर्ला रविजीले ट्याकल यदि गल्ती गरेको छ भने चाहे 12 भाइ होस् चाहे 13 भाइ होस् उहाँहरुले गलत कुराहरु सम्प्रेषण गर्नु भएको छ भने उहाँलाई अनुसन्धान हुन्छ हुन्छ यदि होइन रवि लामिछानेलाई चित्त नबुझेर भन्नुभएको अथवा उहाँको केही कुरा रहेछ नि त्यो कुरा पनि विशेष छलफल होला पछि त्यो विषयमा उहाँहरूले जान्नुहुन्छ त्यो कुरा नै बाहिर आउँछ बल्ल बाहिर आएर सत्य तस्ते बुझ्यो भने हामी त्यो विषयमा पनि हामीले चाहिँ समीक्षा गरौँला अहिले त्यो विषयमा हामी नगरौँ किनकि आउनु त आएको छ 12 भाइ मिडियाले गर्दा त्यसो भए तपाईँले के भन्नुहुन्छ त अब रविले के गर्लान् अबको पाटो अब रवि लामिछानेले एउटा काम यहाँबाट रवि लामिछानेले यहाँबाट मै सिकाउन चाहन्छु है मैले सिकाउनु जरुरी छैन तर म सिकाउन चाहन्छु मेरो मन लागेको कुरा म भ्याटे भन्न चाहन्छु तपाईँलाई कसैले पनि गलत न्युज तपाईँको सम्प्रेषण गर्यो भने तपाईँलाई चाहिँ सानो कुरालाई मुख्य लाइन बनाएर तपाईँलाई सिद्धाउन खुइलाउन नेपाली राजनीतिबाट सकाउन खोजियो यस्ता यस्ता मिडिया पछि पनि ती मिडियामाथि तपाईँले एक्सन लिनु जरुरी छ तपाईँले गल्ती गरेका कुराहरू लेख्न पाउँछ मिडियाले तपाईँको बारेमा लेख्न पाउँछ मिडियाले किनकि तपाईँ नेता हो नेतालाई पद मिडियाले नै जसले पनि जे आफ्नो कुरा राख्न जे पनि गर्न पाउँछ नेतालाई गाली पनि गर्न पाउँछ नेतालाई पब्लिकले थर्कन पनि पाउँछ सबै गर्न पाउँछ मिडियाको त पाइहाल्छ नहुने कुरो भएन तर नगरेको कुरालाई गरेको भन्दै र मुख नचाहिँदो कुरालाई हेडलाइन्स बनाएर रविलाई सकाउनको लागि चाहिँ अरूबाट परिचालित भएर त्यस्ता मिडियाले न्युजहरू सम्प्रेषण गर्छ भने त्यस्ता मिडियामा त रवि लामिछानेले एक्सन लिनुपर्छ र तपाईँ नडराउनुहोस् तपाईँ हामी जस्तै हामी त तपाईँलाई सडकमा आन्दोलन गराएको छौँ यार हामी कहिले माइतीहरू मण्डलमा पुछौँ कहिले हामी कहाँ पुछौँ हामीसँग तपाईँ आउनु पऱ्यो क्या आन्दोलन गर्न आउनुहोस् न तपाईँलाई त्यो 3 करोड जनता सडकमा आइरहेको छ त तपाईँ चाहिँ अब हामीसँग हातेमाले गर्नुहोस् हामी आवाज उठाउँछौँ तपाईँलाई अन्याय पऱ्यो हामी सपोर्ट गर्छौँ हो अनि स्वास्थ्यको जित हुन्छ तपाईँलाई जसले चारवटा स्वास्थ्यको बुढो भने पनि अनागरिक भने पनि त्यो 2-4 झोले पार्टीका कार्यकर्ता अब पार्टीको कार्यकर्ता भन्ने फेरि सामाजिक अभियन्ता र बोल्ने वक्ता भन्दो रहेछन् होइन अब फेरि मलाई अचम्म लाग्छ क्या सामाजिक अभियन्ताले मान्छेले कुनै पनि पार्टीको खोल ओढेर सामाजिक अभियन्ता गर्दैन सामाजिक अभियन्ता भनेको समाजमा एउटा अभियान चल्ने जुन अभियान समाजलाई चाहिएको छ समाजमा आवश्यकता अभियान चल्ने हो आवश्यक विषयमा बोल्ने हो अनि सामाजिक अभियन्ता भन्दै पार्टीको खोल ओढ्दै अनि त्यसै गरी रवि लामिछाने यस्तो उस्तो भन्दै रह्यो 2-4 झोले यो सामाजिक अभियन्ताहरू यो बौलाहरूले यो रविलाई गाली गर्दै आएको छ यिनीहरूको दिमागलाई प्याटर्न लगाएर चेकअप गर्नुपर्ने हो कि के हो होइन अनि अर्को एउटा बुढो पनि उफ्रिया त बुढो रवि लामिछाने अमेरिकन नागरिक हो यो यो पाटकी हो रे यो यस्तो हो रे दुनियाँ हो रे 4 स्वास्नीको पोइहरू हुन्छ त भाइ तँ जस्तो नामर्द हो क्या रवि लामिछाने के सोचिरा हँ तँ जस्तो नामर्द हो सक्ने ल्याउँछ त 4 स्वास्नी ल्याउनु पनि हिम्मत चाहिन्छ भाइ यसरी बुझ अनि गाली गर्ने अनि साइडमा बसेर हो भनेर ताली बजाएको कार्यक्रम पनि मैले हेरेँ लाज छैन घिन छैन अनि के अरे त्यो के अरे एउटा नेपाली संस्कृति नेताले लगाएर फेरि म स्वत विजय घोषणा हुनुपर्छ भनेर लगाएर फेरि उहाँ निर्वाचन आएको निवेदन जस्तो रवि लामिछानेले अब नाइट त खारेज भएपछि म विजय भएँ अब सेकेन्ड म हो अब म फर्स्ट हो म विजय चाहिँ यस्ता यस्ता फटाहरू छन् नेपालमा यस्ता यस्ता फटाहरूले गर्दा देश बिग्छ रवि लामिछानेले अगाडि बढ्नुहोस् पार्टी बाहिर निस्केर सही गर्नुभयो किनकि तपाईँलाई अब स्वतन्त्र भयो नि त सरकारमा रहँदा त प्रचण्डको इसारामा चल्नु पर्थ्यो नगरे फेरि प्रचण्डले चाहिँ ल भनेर बर्खास्त गर्ने अब स्वतन्त्र भएपछि त सरकारबाट बाहिरपछि त सबै कुराको ब्लास्ट गर्न त पाइयो सही गर्यो अब रविले हरेकको करतुत बाहिर ल्याउँछ करोडौँ अरबौँको बार्गेनिङ जसले सुकै गरोस् होइन नेताले गरोस् चाहे पत्रकारले गरोस् जसले गरोस् ती सबैको पोल खोले काम रवि लामिछानेको त सबैको मुटु हल्ल्याएको छ अब यिनीहरू रातारात मिडिया पनि डराएछन् या नेताहरू झन् डराएछन् अब रविले सक्यो भन्दै रवि आगो हो तिमीले चलाउने काम गर्यो अब तिमीलाई रविले जलाउने काम गर्छ अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ त्यसो भए अन्तिममा त्यही हो सबैले रवि लामिछानेलाई सपोर्ट गरौँ अहिले कुनै पनि यो झोले पार्टीको नेताको कुरा नगर्नु प्रचण्ड एमाले यस्ता यस्ता फोकटिएका चोर नेताहरूलाई कुरा पनि नसुन्नु विश्वास नगर्नु यी भनेको चोर हुन् अब रवि लामिछानेलाई हामी सपोर्ट गर्नुहुन्छ सम्पूर्ण जनता सडकमा आउनुहोस् आवाज उठाउनुहोस् यदि रवि लामिछानेको गल्ती भेट्यो भने ठिक छ त्यो विषय पनि समीक्षा हुन्छ रविलाई यहाँ जसरी हुन्छ जेल खोज्ने प्रयत्न गरिरहेको छ यो जेल खोज्नको लागि ठुलो षड्यन्त्र भइरहेको छ रातारात बैठक हुन्छ या ठुला ठुला मिडियाबीच सहमति हुन्छ या मैले भन्न
उहाँ एउटा दिल्ली बोल्थ्यो रविलाई सुधुना चाहिँ करोडौँको चल खेल्यो कहाँ जनकपुर है कहाँ भएको अरे क्या यहाँ त सबैलाई जसरी पनि जेल हाल्ने हो क्या जेल कोचेर पाँच वर्ष जेल कोच्न सकियो भने राजनीतिमा आउने त समय लाग्छ फेरि रवि रिकभर हुन त टाइम लाग्छ रविको करियर त सक्यो राजनीतिबाट त्यो गर्न रविलाई फसाउन खोजिरहेछन् यस्ता फसुनी चाहे सामाजिक अभियन्ता हुन् चाहे ठुला ठुला मिडिया हुन् चाहे पार्टीका झोले हुन् चाहे समाजसेवी चाहे जो हुन् यस्ता फटाहरू आएर रविको विरोधमा बोल्छ भने तिनीहरूलाई हामीले जुत्ताको माला लगाएर माइतीगर मण्डलामा हामीले घुमाइन्छौँ तिन करोड जनताले घुमाउँछ तिन करोड जनता रविको साथमा छ हामी रविलाई ज्यान दिन तयार छौँ गो अहेड सिंह गर्जिसक्यो अब यो सिंहलाई चित्त बुझ्न गाह्रो छ जुन चित्त प्रचण्डले पनि बुझ्न सकेन प्रचण्डले पनि डराएछ रविलाई सबर गरौँ भन्न चाहन्छु त्यही हस्त समय र संवादको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू